सबभन्दा बढी अमेरिकाको विरुद्ध बोल्ने मान्छेहरू उहाँहरू अमेरिकालाई साम्राज्यवादी भन्ने मान्छेहरूको टोली हो यो आफू यस्ता घटनामा सामेल हुने अनि प्रतिगमनका कुरा गर्ने कसरी हुन्छ भने अनि अग्रगमनका गफ गर्ने तपाईँ भन्नु न टोबहादुर रायमाझीजीको नाम म सुन्दैछु पचास लाख कमाउन अमेरिकामा कति वर्ष लाग्छ कस्तो चो दुर्भाग्य कुरा नेपाल हो नेपालको राजनीति आत्मनिर्भर कसको पालामा थियो कसैले भन्न सक्छ यहाँ भगवान् आएर बस्दा पनि यही स्थिति किन खडा भइराखेका छ भने केपी ओलीको हालत हेर्नुहोस् त के कसब गरौँ हामी के कल्परा गरौँ पार्टीभित्र मलाई मन्त्री दे भनेर दाबी छ लोकतन्त्र भनेको अराजकता भनेर कसैले सम्झाउने त्यो गलत हो को हो अग्रगामी को हो प्रतिगामी म चाहिँ यो कुरा सम्विश्वास गर्दिनँ क्या हो अग्रगमन भने के हो प्रतिगमन भने त्यसको उपचार के हो त जर्जर बनाइएको छ भित्रबाट जो अधिकृतहरू छन् उनीहरूलाई धन्यवाद दिनुपर्छ ठुलो खेल खेती धेरै वर्षदेखि चलिआएको कुरा आफ्ना नागरिकहरूलाई पनि शरणार्थी बनाएर विदेश पठाउँछौँ योभन्दा लज्जास्पद मान्छे मारेर आफ्नै नागरिक मारेर हुने कुरालाई युद्ध भनिँदैन गर्ने यस्ता कृत्यहरू अनि प्रतिगमन हुन आँटो भनेर भाषण गरेर हुन्छ भन्ने हुँदैन नि त आदरणीय दर्शक वृन्द आज हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ पत्रकार प्राध्यापक लेखक साहित्यकार बौद्धिक व्यक्तित्व पुरुषोत्तम दाहाल हुनुहुन्छ म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु पुरुषोत्तम सर स्वागत छ हवस् धन्यवाद धेरै खालका परिघटनाहरू भए राजनीतिक दल नेता पार्टीका अविश्वासका परिणामहरू पनि आए जनताले विभिन्न खालका जनमतहरू व्यक्त गरेको पनि देखियो अझ तपाईँले त लामो समयसम्म जनताका जनादेशहरूलाई निहाल्नु भएको छ र जनादेशको पालना गराउनेमा खबरदारी पनि गराउँदै आउनुभएको छ लोकतन्त्रका धेरै खालका लडाइँहरू पनि हेर्नु भएको छ पछिल्लो समय उपनिर्वाचन समग्र राष्ट्रिय निर्वाचन जत्तिकै चर्चामा रह्यो र त्यसका परिणामहरूबारे पनि विभिन्न खालका बहसहरू भएका छन् बताइदिनुहोस् त यसको सन्देश के हो अहिले यो उपनिर्वाचनको कुरा तपाईँले तनाउ चितवन र बाह्रको कुरा उठाउनु भएको हो पछिल्लो उपनिर्वाचन भने त्यही नै हो सङ्घीय प्रतिनिधि सभाको मलाई पनि आश्चर्य लागेको छ पहिलो कुरा त दुई हजार पचास सालमा उपनिर्वाचन भयो जुन बेलामा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति र तत्काल विगतमा प्रधानमन्त्री र तत्कालीन संविधान जारी गर्ने नायक त्यसको नेतृत्व गर्नुहुने कृष्णप्रसाद भट्टराईको पराजय भयो बडो विचित्र थियो त्यो उपनिर्वाचन र त्यहाँबाट नेपाली कङ्ग्रेस मात्रै होइन नेपालको लोकतान्त्रिक आन्दोलनमा दुईवटा स्पष्ट खाकाहरू दुईवटा धारहरू विकास भएका थिए र त्यसको परिणाम आज हामी भोगिराखेका छौँ त्यस बेलामा कृष्णप्रसाद भट्टराईको पराजयले निर्माण गरेको त्यस बेलामा जुन धार हो त्यो धारको असर आज पनि यथावत छ र त्यसबाट मुक्त हुन नेपाली राजनीति र नेपाली समाज सकेको छैन ठ्याक्कै त्यस्तै ते गरी अहिले दुई हजार यो अहिले असी सालको वैशाख दस गते सम्पन्न भएको उपनिर्वाचन देखा परेको छ त्यो पनि कस्तो अवस्थामा भने त्यो चाहिँ वैचारिक रूपमा थियो भने यो सत्ता र शक्ति सङ्घर्षको बिचमा यसले असर पार्ने धार निर्माण गर्ने सङ्केत देखिएको छ मेरो चाहिँ बुझाइमा राष्ट्रपति हुनुभयो रामचन्द्र पौडेल तनहुबाट जितेको व्यक्ति र तनहुँ एकबाट बाह्र दुईबाट उपनिर्वाचन भयो त्यहाँ चाहिँ उपराष्ट्रपति हुनुभयो त्यहाँको प्रतिनिधि तर फरक परिस्थितिमा चितवन दुईको निर्वाचन भएको फरक परिस्थितिमा खुद रवि लामी छानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रविजीले आफैले जुन खराब काम गर्नुभयो नेपाली जनतालाई ढाँट्ने काम गर्नुभयो र अदालतले त्यसलाई सच्याउने काम गर्यो उहाँलाई एक प्रकारको दण्ड नै हो त्यो दियो अदालतले र उहाँबाटै रिक्त भएको स्थानमा पुनर्निर्वाचन भयो र उहाँले नै विजय हासिल गर्नुभयो त्यो सबभन्दा उदेक लाग्दो एउटा नमुना भएर रहेको रा रा छ त्यो चितवनको निर्वाचन यो चितवनमा मात्रै होइन तिडै निर्वाचन उदेक लाग्दछन् त्यसको कारण के हो भने राष्ट्रपतिले आफ्नो क्षेत्र के पार्नु भएको रहेछ उहाँको पदचिन्न के रहेछ पदछाप कस्तो रहेछ भन्ने कुरा पनि पुष्टि भएको छ उहाँ नेता हुनको लागि व्यक्ति मात्रै हुँदैन नेता भनेको नयाँ नेतृत्व पैदा गर्न सक्ने नेता मानिन्छ आफूभन्दा पछाडि कार्यकर्ता जुटाउने मान्छेलाई नेता भनिँदैन अनुयायी जन्माउने मान्छेलाई नेता भनिँदैन नेतृत्व पैदा गर्ने मान्छेलाई नेता भनिन्छ राष्ट्रपतिले नेतृत्व पैदा गर्नुभएको रहेनछ भन्ने कुरा यसले प्रमाणित गर्छ तनौको मुद्दाले अब चितवनको मुद्दाको त कुरै भएन त्यहाँबाट विचित्र यसको मूल्याङ्कन हुनै बाँकी छ कसरी के भइरहेको छ भन्ने कुरा यद्यपि एकजना नयाँ युवा त्यो पनि पत्रकारले जित्नु भएको छ हामी पत्रकारहरूको लागि त खुसीको कुरा हो अब बाह्रमा धेरै ठुलो बहस गरिनु पर्दैन किनभने अब आठ नौवटा गठबन्धन गएर चुनाव लडा हुन् त्यो ठाउँमा पुरानै मान्छे हुन् उहाँ जितेर आउनुभयो उपेन्द्र यादव तर त्यसले पनि के देखायो भने यो सत्ताको तृष्णा भनेको बडो विचित्र हुँदो रहेछ काहीँ गए पनि नछोड्ने उहाँ कति ठाउँमा चुनाव लड यदि चौसठी सालपछि हिसाब गर्दै जानुहोस् तपाईँ पहिला दुई ठाउँबाट लड्नुभयो मोरङ सुनसरी सप्तरी त्यसपछि धनुषा कता कता घुम्दै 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 अहिले बाह्र आइपुग्नु भएको छ पहिला अस्ति मात्रै सप्तरीबाट पराजय भोग्नुभयो र अहिले फेरि बाह्रमा आएर बडो त्यो सेटिङ मिलाएर उहाँ चुनावमा उठ्ने अवस्था सिर्जना गर्नुभयो यो सत्ताको तृष्णा यसले प्रकट गरेको छ र यसले मलाई लाग्छ अबको राजनीतिक शक्ति सन्तुलनमा चाहिँ केही न केही फरक पर्न सक्छ तपाईँले यसो भन्दै गर्दा यो सत्ता राजनीतिकै जीवन धान्नका निम्ति रविजीलाई फकाउने रासोपालाई रविजीलाई फकाउने प्रतिस्पर्धा छ एकातिर चर्चा आइराखेको छ केपी ओलीले प्रधानमन्त्री नै बनाउने प्रस्ताव गर्नुभयो रविजीलाई भन्ने अर्कातिर प्रचण्डजी जे माग्छौँ हुन्छ रविजीले त्यही दिन तयार सहकार्य गरौँ भन्ने खालको प्रचण्डजीको छलफल छ यो सत्ता राजनीतिमा रवि फकाउने जुन प्रतिस्पर्धा छ यसले कस्तो खालको सन्देश दिइराखेको छ र अबको यात्रा कस्तो देख्नुहुन्छ बताउनुहोस् होइन अब यो त के हो भनेदेखि तपाईँले एकदम नै ख्याल गर्नुपर्ने विषय मङ्सिर चारको चुनाव हो त्यहाँनिर पुग्नुपर्छ अहिलेको प्रसङ्गलाई जोड्नको निम्ति मङ्सिर चारमा चुनावी गठबन्धन भयो बिन गठबन्धन भन्छु म जहिले पनि यो कुरा मैले राख्ने गरेको छु सत्ताको गठबन्धन स्वाभाविक हुन्छ जस्तो सरकार बनाउने कुरामा सरकार सञ्चालन गर्ने कुरामा स्थानीय होस् वा प्रदेश होस् वा केन्द्रीय होस् त्यो गठबन्धन नराम्रो होइन राम्रो राम कुरा हो तर सार्वम जनतालाई र भूगोललाई अंशवर्णना गरेर चुनावमा जब गठबन्धन गरिन्छ त्यो अपवित्र अस्वाभाविक र असैद्धान्तिक गठबन्धन हो त्यो मङ्सिर चारमा यही खालको असैद्धान्तिक र अपवित्र गठबन्धन भएको थियो भन्ने मेरो विश्वास छ त्यसको परिणति आज नेपालको राजनीतिले भोग्दैछ मङ्सिर चारमा जुन शैलीमा गठबन्धन भयो जस्तो नेपाली कङ्ग्रेस र माओवादीको त कुनै सिद्धान्त मिल्दैन नि तर उहाँहरूले दुइटैका अध्यक्ष र सभापतिजी गएर भाषण के गर्नुभयो भने अब यो देशमा रुख पनि छैन हँसिया हथौडा पनि छैन भन्नुभयो बडो विचित्र कुरा मलाई लाग्छ उहाँहरूको यो शब्द सत्यमा प्राण प्रमाणित पनि हुनसक्छ रुख पनि छैन हँसिया हथौडा पनि छैन भनेपछि के हुन्छ भोलिका दिनमा दुइटा हुँदैनन् भन्ने कुरा पनि त भयो नि होइन लाउने हो भने मतलब त्यो अवस्थामा उहाँहरू प पुग्नुभयो र भाषण गर्नुभयो एउटा अत्यन्तै नकाइदा कुरा भन्छु म त्यसलाई त्यो कुनै तालमेल नहुने अनि एमाले र रा राष्ट्रिय प्रजातन्त्र पार्टीका बिचमा भयो तालमेल भयो उहाँहरूले गठबन्धन त गर्नुभएको होइन तर तालमेल गर्नुभयो तालमेल पनि बडो विचित्र एउटा राजा मान्ने अर्को राजा नमान्ने भन्नुहुन्छ बाहिर एउटा गणतन्त्र नमान्ने अर्को गणतन्त्र मान्ने भन्नुहुन्छ अर्को एउटा कुरा मान्ने सङ्घीयता मान्ने अर्को नमान्ने भन्नुहुन्छ उहाँहरूका बिचमा तालमेल भयो भनेको यो चुनाव नै यस्तो परिस्थितिबाट भयो मङ्सिर चारको चुनाव कि सबै समग्र सिद्धान्तहरू र लोकतन्त्रका मूल्यहरू र सार्भौ जनताको सिद्धान्तको मूल्यहरूलाई विच्छेद गरेर त्यसलाई अन्त्य गर्दै सत्ताको लागि अन्तिम सत्य भनेको सत्ता हो भनेर चुनाव भयो अब त्यसको परिणाम अहिले नेपालमा के भइरहेको छ भने दुई तिनवटा पार्टी छन् दुईवटा पार्टी ठुला पार्टी छन् उहाँहरूलाई विश्वास छैन एक्लै शासन गर्छु भन्ने उहाँहरू मिल्ने पनि उहाँहरूसँग त्यस्तो क्षमता देखिएन उहाँहरू मिल्न पनि सक्नुहुन्न उहाँहरूको गफ के हुन्छ भने ठुला पार्टीहरू मिल्यो भनेदेखि देशमा प्रतिपक्षविहीन सत्ता हुन्छ त्यो निरङ्कुश हुन्छ भन्ने उहाँहरूलाई भ्रम छ त्यो गलत कुरा किनभने एमाले र नेपाली काङ्ग्रेस जस्ता दुईवटा ठुला पार्टी मिल्ने बित्तिकै नेपालको राजनीति स्थिर हुन्छ कम्तीमा पनि पाँच वर्षको निम्ति दुईवटा पार्टी मिल्ने बित्तिकै स्थिर हुन्छ त्यो पक्षमा उहाँहरू जानुहुन्न र के भइरहेछ भने साना साना दलहरूसँग मोलमोलाइ गरिरहनु भएको छ उहाँहरू बसिरहनु भएको छ जस्तो थोरै सङ्ख्या भएको तपाईँले अहिले प्रचण्डले कतिवटा दललाई खुसी पार्नु परेको छ नेपाली काङ्ग्रेस र माओवादी मात्रै खुसी भएर हुँदैन माधव नेपाल पनि सधैँभरि बखेडा खडा गरिरहनुहुन्छ उहाँ असन्तोष व्यक्त गरिरहनुहुन्छ अन्याय भयो अपमान भयो भन्नुहुन्छ उहाँको के मान के अपमान उहाँ हिजो ओलीसँग बस्दा पनि अपमान भयो भन्दै हुनुहुन्थ्यो अनि उहाँकै पार्टीको नेता चाहिँ हामीलाई अपमान भयो भनेर निस्केर हिँड्नु भएको छ उहाँहरूले त्यतातिर ते चाहिँ हेर्दै हेर्नु बडो इन्ट्रेस्टिङ छ त्यसपछि गएर जसपा आइरहेछ दस सिट कि बाह्र सिट छ जसफासँग उसको ऊ पनि त्यो एकदमै नयाँ नयाँ तुरुप खडा गरेर बस्छ ऊ पनि बार्गेनिङको कार्डहरू नयाँ ढङ्गले खेल्छ साना पार्टीहरू अर्को जनमत भन्ने छ चार सिट कि कति छ त्यसको पनि त्यही कार्ड बोकेको छ घुमाएर हिँडेको छ सानो सानो भए पनि अर्को उन्मुक्ति पार्टी छ त्यो पनि कार्ड तिन सिट छ उसमा पनि नयाँ नयाँ कार्डहरू बोकेर हिँडिरहेछ भनेपछि यो के देखियो भने मूल्यहीन राजनीति भनेको अवसर हो तपाईँले जसले जुन बेलामा जे अवसर छोप्न सक्छ अवसरको कुरा हो त्यस यो अवसरवादी चरित्र हो यो चरित्रमा गएर अब साना दललाई फकाएर बरु तिमी नै प्रधानमन्त्री हो भन्नु पनि स्वाभाविक हो अनि होइन प्रभु तपाईँ आइदिनुहोस् जे जे माग्नुहुन्छ हामी दिन्छौँ भन्नु पनि स्वाभाविक हो किन यो अवसरवादी सत्ता हो अवसरवादी चरित्र हो नेपालको राजनीतिले विकास गरेको अहिले उत्कर्षमा जे देखिन्छ त्यो भनेको अवसरवाद हो कुनै सिद्धान्त छैन कुनै मूल्य छैन लोकतन्त्रको कुनै पनि पदचिन्न निर्वाचन भयो त्यो बाहेक बाँकी केही पनि छैन तपाईँ कल्पना भा गर्नुहुन्छ अहिले मङ्सिर चारमा चुनाव भयो सरकार गठन भयो पुसमा होइन त हामीले त्यही पुसतिर कता सरकार गठन भयो ल तपाईँ हेर्नुहोस् त आजसम्म यसो हिसाब गर्दाखेरि मङ्सिरदेखि नै हिसाब गरौँ न चुनाव भएदेखि मङ्सिर पुष माघ फागुन चैत वैशाख छ महिना हुन लाग्यो कि छ महिनासम्म के काम भइरहेछ यो देशमा भने सत्ता गठबन्धनमा को जाने कतिजना ल्याउने कसलाई राख्ने कसलाई ल्याउने नौपटक चाहिँ पुनर्गठन भइसकेको सरकारको यो देशका समस्या सामान्य के छन् सामान्य यो देशका समस्याहरू के के छन् मान्छेहरू के कुरा अपेक्षा गरिराखेका छन् मान्छेहरूले के कुराको मार सही राखेका छन् महँगी त्यस्तै छ बेरोजगारी त्यस्तै छ शिक्षा लथालिङ्ग छ स्वास्थ्य लथालिङ्ग छ सबै भत्ताभुङ्ग अवस्थामा छ हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू के भइराखेका छन् केही मतलब छैन मन्त्री पाउनुपर्ने एकातिर लडाइँ छ पार्टीभित्र मलाई मन्त्री दिए भनेर दाबी छ म यो भइन भने ठिक भन्ने छ भएँ भने ठिक भन्ने छ अब अरू दलहरूलाई मलाई यो पद दिइस भने ठिक छ होइन भने भनेर धम्की दिने बाहेक छैन पछि यो के देशका प्रति कसैको उत्तरदायित्व छ छैन कारण के भयो भने यिनी साना दलहरूको जन्म भयो अब यसको दोष कसलाई दिने ठुला राजनीतिक दलहरूलाई दिने कि आम नागरिकलाई दिने कि ठुला पार्टीहरूलाई खुर्क जिताइदिएको एउटा पार्टी या दुईवटा पार्टी या तिनवटा पार्टी मात्रै जिताइदिए भए पनि हुन्थ्यो जम्मै सबैलाई चाहिँ यो कमिला जस्ता पार्टीहरू राखेर रा, सबैलाई टोक्न लगाएर के काम हो थिएन नि त अब कसलाई दोष दिने अब अहिलेको अवस्था भनेको यही हो मूल कुरा तपाईँले जुन कुरा भन्नुभयो रविजीलाई खुसी पार्न या उपेन्द्रजीलाई खुसी पार्न ठुला दलहरू सक्रिय हुनुभएको छ प्रस्तावहरू नै लिएर आउनु भएको छ भन्नुको मतलब समसिङ रूपमा यो अवसरवादी राजनीतिलाई मलजल गर्ने काम भइराखेको छ पुरुषोत्तम सर यो बडा प्रष्ट ढङ्गले तपाईँले विषय राखिदिनु भयो यो अवसरवादी राजनीति स्वार्थी चरित्र र एउटा खालको भ्रष्ट आचरणभित्र जुन खालको असन्तुष्टि र आक्रोश व्यक्त भएको भनिएको छ त्यो जनमत जो जुन ढङ्गले नयाँ पार्टीहरू उदाएका छन् अहिले उपनिर्वाचनमा जुन खालको परिणाम आएको छ यो एउटा आक्रोश र तपाईँको असन्तुष्टिको मत हो कि यसका पछाडि अरू केही पनि छ के हो यो बताइदिनुहोस् न अलिकति तपाईँले यो भन्दै गर्दा यी नयाँ दलको दायित्व के हो त अब यही अवसरवादी चरित्रमै तिमीहरू पनि अरू दल जस्तै हुनु भनेर दिएको जनमत त होइन होला त्यो नहुनु पर्ने हो तर दुर्वाय कुरा हो एउटा कुरा के हो भने जो मान्छेले राजनीतिमा स्वच्छताको कुरा गर्छ त्यो मान्छेले राजनीतिक संस्कृतिको पनि कुरा गर्नुपर्छ तर दुर्भाग्य के भइदियो भने स्वच्छताको कुरा गर्दै आउनुभयो नयाँ पार्टीका सदस्यहरू जस्तो राजेन्द्र लिङदेनहरू नयाँ कुरा नयाँ कल्पना नयाँ सबै चोर हुन् नयाँ चोर हुन् भन्दै आउनुभयो तपाईँले यसो हेर्नुभयो भनेदेखि यो रविजीहरू त्यत्रो आक्रामक तपाईँ एउटा सञ्चारकर्मीको रूपमा उहाँले सबै नकारात्मक नेपाली जनताको भित्र उकुस मुकुस भएको उनीहरूको पीडा र नकारात्मकतालाई उहाँले चाहिँ मलजल गरेर त्यसलाई प्रकट गरेर प्रस्तुत गरेर लोकप्रियता हासिल गर्नुभयो र उहाँ चुनावमा जानुभयो अर्थात् उहाँले यति प्रश्न गर्नुभयो राज्य सत्तासँग यो बिचमा आठ दस वर्ष उहाँले सबै प्रश्नहरूको यति ठुलो पेटारो बोकेर उहाँ संसदमा पुग्नुभयो र आम नागरिकले पहिलो एकपटक मात्रै होइन दोस्रो पटक पनि विश्वास दिलाएका छन् तर गजब के छ भने त्यो जनतालाई उहाँले जवाब के दिने उहाँ बार्गेनिङ गरिरहनु भएको छ कोसँग हिजो प्रचण्डलाई उहाँले गाली गर्नुभयो उहाँसँगै बार्गेनिङ गर्दै हुनुहुन्छ हिजो शेरबहादुरलाई गाली गर्नुभयो उहाँसँगै बार्गेनिङ गरेर सत्तामा जान चाहँदै हुनुहुन्छ हिजो केपी केपिओलीलाई बार्गेनिङ गर्नुभयो आज उहाँलाई नै प्रधानमन्त्री मलाई समर्थन गर भन्दै हिँड्न थाल्नु भएको छ के हो त उहाँले विकास गर्नु उहाँहरूले विकास गर्न खोजेको नयाँ चरित्र के तपाईँले हेर्नुहोस् राजनीतिमा के हुन्छ भने अनुहार मात्रै परिवर्तन भएर हुँदैन प्रवृत्ति सबभन्दा ठुलो कुरा हो र प्रवृत्ति परिवर्तन हुनुपर्छ अहिले नेपालको मैले भने म क दुई चारवटा आन्दोलनमा सक्रिय भएको मान्छे हुँ एकतिस सालदेखि नेपालको लोकतान्त्रिक आन्दोलनमा म निरन्तर छु भ पन्ध्र सोह्र वर्षको उमेरदेखि म सक्रिय भएको मान्छे मैले मा धेरैवटा आन्दोलन अनुभव गरेँ त्यसपछिका दिनमा छत्तिस सालको विद्यार्थी आन्दोलन हामी नै थियौँ त्यहाँदेखि त्यसपछिका दिनमा यो संविधान बहिष्कारको आन्दोलन अडतिस सालको त्यसमा पनि हामी नै आन्दोलनमा थियौँ अब चा सालको सत्याग्रहको सन्दर्भमा म जेल नपरे पनि आन्दोलनमै हामी थियौँ छ्यालिस सालको आन्दोलन हाम्रो सबै त्यहाँ निरन्तर थियो त्यसपछि एकसट्ठी बैसठीको आन्दोलनमा म एउटा मानवाधिकारवादी संस्थाको सभापतिको हैसियतले त्यो आन्दोलनको नेतृत्व मैले नै गरेका थिएँ निरन्तर आन्दोलनमा लागिरह्यौँ र हामीले के भनिरह्यौँ भनेदेखि यो मुलुकमा लोकतान्त्रिक संस्कृतिको निर्माणको कुरा गरिरह्यौँ हामी केका लागि आन्दोलन गरिरह्यौँ हामी सबै मान्छेहरू भने लोकतन्त्र भनेको एउटा संस्कृति मूल्यमा आधारित हुन्छ भन्ने मान्यताका साथ गऱ्यौँ यो अवसरवाद होइन निरङ्कुस्ता पनि होइन यो अराजकता पनि होइन सबै कुरा होइन अराजकता पनि होइन यो लोकतन्त्र भनेको अराजकता भनेर कसैले सम्झाउने त्यो गलत हो अनुशासनहीनता त्यो पनि गलत हो निरुकुस्ता त्यो पनि गलत हो सबै हिसाबले लोकतन्त्र एउटा संस्कृतिको पर्यायो भन्ने हामीले सोच्यौँ र काम गरिरह्यौँ तर दुर्भा दुर्भाग्यवश अहिले ती सबै कुराहरू खण्डित हुन थालेका छन् हामीले देखिरहेको कुरा यो हो पुरुषोत्तम सर यो खण्डित भएको बेला यसैलाई मजबुत बनाउने कहिले प्रतिगमनका कुरा कसैले कसैले चाहिँ यो प्रतिगमन विरुद्ध हामी लडिराखेका छौँ भन्ने कुरा यो प्राप्त उपलब्धि नै घुम्न लाग्यो त्यसकारण हामीले हाम्रो आवश्यकता भयो त्यसकारण यस्ता निर्णय गर्नुपऱ्यो भन्ने कुरा यावत कुराहरू गर्दै गर्दै राजनीति अहिलेसम्म यहाँ धानिएको छ सङ्कटका कुरा, कुरा पनि गीत पनि यो नयाँ होइन र यो प्रतिगमनका गीत पनि नयाँ होइन यो पुराना गीतहरू आज पनि उति नै चलिराखेका छन् बजारमा बिकिराखेको छ यो भित्र अहिले जुन खालको स्थितिमा दलहरू गुज्रेका छन् अग्रगमन र प्रतिगमन यो उपलब्धिको रक्षा गर्ने र प्रतिगमन गर्ने भन्ने खालको आरोप प्रत्यारोप प्रत्यारोपबिच जुन खालको समीकरण र अवस्थाहरू सिर्जना भएका छन् यसले के सङ्केत गरेको छ र अब कता जाँदैछ बाटो बता सबभन्दा ठुलो कुरा तपाईँ सत्तालिस साल यता अहिले करिब करिब अब तेत्तिस वर्ष हुन लाग्यो तेत्तिस वर्ष हुन लाग्यो परिवर्तन भएको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको सत्र वर्ष पुरा भयो र यो तेत्तिस वर्षलाई हामीले एकैचोटि हेर्नुपर्ने हुन्छ किनभने सत्तालिस साल यता सबै राजनीति दलको नेतृत्वमा यो देश चलिराख्या छ राजनीति मूल रूपमा मूलमियो भनेको राजनीति हो र राजनीति सञ्चालित छ र रा लोकतान्त्रिक राजनीति छ बहुदलीय पद्धति छ खालि एउटै मात्रै त्रिसठी सालपछि के भयो भने राज संस्था रहेन त्यति मात्रै कुरा हो त्योभन्दा बढी केही पनि भएन त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले अहिले स्थापना गरेका छौँ अब अहिले अग्रगमन र प्रतिगमनका तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ बडो रमाइलो शब्दावली छ यो को हो अग्रगामी को हो प्रतिगामी म चाहिँ यो कुरा सम्विश्वास गर्दिनँ क्या अग्रगमन भने के हो प्रतिगमन भने दुइटै कुरा छ जो व्यक्ति अग्रगमनको कुरा गर्छ उसको लक्ष्य के छ आजभन्दा दुई सय वर्ष पछाडि प पहिलेका केही कुराहरू केही सिद्धान्तहरू त्यो बेलाको राजनीतिक मूल्यलाई यहाँ प्रमाणित गर्ने प्रयत्न छ अग्रगमनका कुरा गर्ने मान्छेहरूको अब प्रतिगमनको कुरा गर्ने मान्छेहरूले के भनिरहेछन् भने हिजो जुन राज संस्था चाहिँ हिँडाइयो अथवा राज संस्थाको उन्मूलन भयो त्यसलाई फिर्ता गरौँ भन्ने उहाँहरूको सिद्धान्त होला तर दुवैले आफ्ना कुरा भन्न पाउँछन् कि ठुलो कुरो भयो बोल्न पाइन्छ ठुलो कुरो भएन जस्तो मान्छेहरूले निशस्त्र ढङ्गले हिंसाहित ढङ्गले आफ्ना कुरा राख्न पाइन्छ समाजमा अनावश्यक घृणा फैलिने गरी द्वन्द्व त हुन्छ तर घृणा फैलाउने गरी यस्ता आफ्ना कुराहरू विचारहरू राख्न पाइँदैन तर यो निरर्थक के हो भने आफ्नो असफलता हो नेपालमा जस्तो प्रतिगमनको कुरा गर्ने भनेर जस जसलाई हामीले इन्डिकेट गरिराखेका छौँ नेपालको सरकारमा बस्ने मान्छेहरू राजनीतिक दलहरूले भनिरहेका छन् त उहाँहरूले त्यसलाई कमजोर पार्ने औषधि के हो त रोग फैलिराख्या छ रोग चाहिँ यो क्यान्सर हो अथवा यो अमुक रोग हो भन्ने भन्ने मान्छेहरूले जस्तो क्यान्सर हो भनिसकेपछि धुम्रपान गर्ने कि नगर्ने त क्यान्सर हो भनिसकेपछि रक्सी पिउने कि नपिउने त क्यान्सर हो यो भनेपछि त्यसलाई मलजन हुने गरी चिनी खाने कि नखाने त कि त्यसको उपचार गर्ने यदि साँच्चै प्रतिगमनतिर यो देश आटो जान आँटो या राजनीतिक शक्तिहरू जान लाग्यो भने त्यसको उपचार के हो त त्यसको उपचार, हो? उपचार भाने के हो त्यसको उपचार भनेको भने जनताको विश्वास आर्जन गर्ने होइन जनतालाई निराश तुल्याएर उपचार हुनसक्छ सक्दैन जनताको समर्थन जसले लिन्छ त्यसैको हातमा सत्ता हुन्छ त्यसैको हातमा प्रणाली हुन्छ जनताको विश्वास लिनको निम्ति के गर्नु पर्यो त ल प्रतिगमनलाई रोक्न के गर्नु पर्यो त नौपटक तिन महिनामा चार महिनामा नौपटकसम्म सरकार परिवर्तन गरेर बस्ने त्यति गर्दा पनि पूर्णता नपाउने अनि सधैँ तालमेल मात्रै भनेर नेपाली जनताले सुन्नुपर्ने अमुक राजनीतिक अमुक दलबाट अमुक मान्छे आउने वा अमुक मान्छेको रिस छ अमुक मान्छे बार्गेनिङ गर्दैछ नेपाली जनताले त्यही कुरा सुन्नुपर्ने त्यो मान्छेले के भन्छ नेपाली जनताले के भन्छ अनि करप्सनको कुरा तपाईँ तलदेखि माथिसम्म जानुहोस् कुनै पनि नेपालीहरूले सुको एकमा हातमा नराखिकन केही पनि काम गर्न सक्दैन सक्दै सक्दैन एक दुईजना एक्सेसनल अपवादको कुरा चाहिँ छोडौँ किनभने अब यस्तोमा उयो मकै पिस्ता घुन पनि पिसिन्छ भने जस्तो कुरा हामीले एकैचोटि बोल्दाखेरि धेरै असल मान्छे पनि पसिरह होलान् त्यो असल मान्छेलाई एकछिन हामी उहाँहरूसँग क्षमा माग्दै हामीले के भन्नुपर्ने हुन्छ भने जर्जर बनाइएको छ भित्रबाट हामीले त्यो देखिरहेछौँ नि सर्वत्र जर्जर छ त्यसलाई सुधार गर्ने प्रयत्नहरू गर्ने कि नगर्ने समस्या त्यो हो नि यदि हामीले प्रतिगमनलाई रोक्नु छ साँच्चै अग्रमणको बाटो भनेर जुन हामी भनिरहेछौँ अग्रमण भनेको फेरि भोलि वैज्ञानिक समाजवाद भनेर भन्यो भने कोही स्वीकार्य छैन हामीलाई त स्वीकार्य छैन वैज्ञानिक समाजवाद भनेर जुन निरङ्कुश मार्क्सवादी चिन्तन अनुसारको वैज्ञानिक समाजवादको कुरा छ त्यो पनि स्वीकार्य छैन अनि प्रतिगमनको नाममा राजा राज संस्था सैनिक सत्ता या अरू कुनै धार्मिक सत्ता अथवा त्यस्तै कुनै जातीय सत्ता त्यो पनि स्वीकार्य छैन हामीलाई अग्रगमनको अर्थ के हो भने आजको राजनीति प्रणालीले स्थापित गर्नुपर्छ बोली हुनुपर्छ यसमा केही सुधारहरू गर्दै परिवर्तनलाई अझ संस्थागत गर्दै लिएर जानुपर्छ अब त्यसको निम्ति जिम्मेदारको जिम्मेदार त स्वाभाविक रूपमा सरकारको नेतृत्वमा बस्ने मान्छेहरू हुन्छन् सरकारसँग जोडिएका शक्तिहरू हुन्छन् अनि त्यसका अवयवहरू हुन्छन् त्यसका अङ्गहरू हुन्छन् त्यसको संयन्त्र भनेको राजनीतिक दल हो त्यो संयन्त्र कति सबल छ त्यता हेर्नुपर्ने हुन्छ त्यो संयन्त्रले कति काम गरेको छ त्यसलाई हेर्नुपर्ने हुन्छ बल्ल अग्रगमन र प्रतिगमनका कुराहरू हुन्छ यसका लागि कति काम भएको देख्नुहुन्छ त सरकार के गर्दैछ सरकार त मजा छ नि हिजो हिजो मात्रै कति तिनजना हिजो अस्ति मात्रै मन्त्री थप्नु भएको छ अब अहिले एउटा काम चाहिँ मलाई लाग्छ चा। सरकारले त गरे होइन तर यो भुटानी जुन सन्दर्भ उठ्यो एउटा ठुलो एउटा मुद्दा सार्वजनिक भएको छ मलाई लाग्छ त्यो त अनुसन्धान गर्न जिम्मेदार जो अधिकृतहरू छन् उनीहरूलाई धन्यवाद दिनुपर्छ अरूले पनि त्यो दाबी त गर्न सक्नुहुन्छ खास गरेर अब गृह मन्त्रालय गृहमन्त्रीजी व्यक्तिगत रूपमा भन्यो भने नारायण गाजी श्रेष्ठलाई सम्मान गरे पनि हुन्छ कारण के भने गृहमन्त्रीले चाकबै जाउँ दिन सक्थ्यो यो सार्वजनिक हुन पाइँदैन अहिले सोडा भनिदिनु भनिदिएको भए अब खालि यसो यो रिपोर्ट आयो यस्तो भयो यस्तो भयो भने रोकिदिन्थ्यो तर कमसेकम त्यो आँट गरेछ म उसलाई उहाँलाई चाहिँ धन्यवाद दिन्छु मुख्य कुरा चाहिँ के हो भने अनुसन्धान अधिकृतहरू जसले यो काम गर्नुभयो र आँट गर्नुभयो त्यो चाहिँ गिरफ्तार गर्नेदेखि सबै काम गर्नुभयो त्यो सुखद कुरा हो अब हुन चाहिँ त्यो गर्ने बित्तिकै सबै दोषी हुनुहुन्छ उहाँहरू त्यो भन्ने होइन नि फेरि गलत अर्थ लाउनु हुँदैन उहाँहरू निर्दोष पनि हुनुहुन्छ भोलिका दिनमा छानबिन हुँदै जान्छ अदालतले के निष्कर्ष निकाल्छ त्यो प्रश्न हो तर एउटा ठुलो मुद्दा त उठ्यो नेपालमा तिन चारवटा कुराहरू त छन् जस्तो तपाईँले एउटा कुरा भन्नुहोस् अहिलेदेखि चल्या होइन पहिलैदेखि चलेको कुरा के हो भने यहाँबाट ठुल्ठुला हाई लेभल डेलिगेसन्सहरू जाने कुनै सेमिनारहरूमा जाने अनि दुईजना बोलाएको छ भने दसजनाको लागि चिठी बनाउने आठजना मान्छेहरूसँग उनीहरूसँग शुल्क असुल गर्ने अनि ती मान्छेलाई लगेर त्यहाँ स्थापित गरेर अथवा त्यहाँ भगाइदिएर छोडेर आउने यो ठुलो खेल खेती धेरै वर्षदेखि चलिआएको कुरा हो यो देशमा त्यो एकदमै गम्भीर कुरा हो त्यो चलिराखेका थियो अब पछिल्लो चरणमा भुटानी शरणार्थीहरूको खेती मैले अमेरिका बस्दा पनि सुनेको थिएँ वास्तवमा म गएको थिएँ छ महिना बसेँ त्यसपछि त्योभन्दा पहिला तिन महिना बसेँ त्यहाँ धेरै साथीहरूको गुनासो थियो यो विषयमा मैले पनि सुनेको थिएँ उहाँले के भन्नुहुन्थ्यो भने अहिले नेपालमा साह्रै बदनाम गरेँ यो चाहिँ भुटानी नागरिक बनाएर नेपालीहरूलाई चाहिँ यहाँ नक्कली भुटानी नागरिक बनाउँदै यहाँ पठाउँदै गरेको ठाउँहरू छन् धेरै ठाउँ भन्छन् के हो के हो तपाईँहरू त पत्रकार ख्याल गर्नुपर्छ नि भन्ने साथीहरूले मलाई धेरै भन्थे मैले त पत्या होइन अब नेपाली नागरिकलाई कसरी विदेशी नागरिक बनाएर कसै अर्को तेस्रो देश पठाउँछन् त्यो त मैले सोचेकै थिइनँ तर अहिले त त्यो भत्ताभुङ्ग भयो नि सम्पूर्ण रूपमा बाहिर सर्वाङ्ग भएर निस्केर आयो त्यस कारणले मेरो बुझाइमा के हो भने यो यो प्रसङ्गले हामी कति विकृत रहेछौँ हाम्रो शिर लज्जाले निह्रुनै पर्ने बनाउनु भा बनाएको छ आफ्नै नागरिकहरूलाई विदेशी बनाएर त्यो पनि शरणार्थी बिचरा त्यो आन्दोलन त्यो भुटानी चाहिँ भुटानमा लोकतान्त्रिक आन्दोलन गर्ने मान्छेहरू समानताको लागि जातीय अधिकारको लागि भएका नेपाली समुदायका मान्छेहरू त्यसको नेता भएर बिचरा त्यो टेकनाथ रिजाल भन्ने मान्छे मानवाधिकारको क्षेत्रमा आज पनि नेपालमा सत्र सय सत्रवटा रोग चाहिँ पे पैतालादेखि टुप्पीसम्म पालेर दुःख पाएर अहिले पनि झापादेखि काठमाडौँ काठमाडौँदेखि झापा गएर कुदिरहनुहुन्छ उहाँ बसमा त्यो मान्छेको मनमा के भयो होला त्यत्रो यातना सहेर उसले त्यत्रो टर्चर सहयोग भुटानी जेलमा त्यति ठुलो टर्चर सहयोग उहाँको एउटा पुस्तक छ निर्वासन तब निर्वासनमा तपाईँहरूले पढ्न पाउनुहुन्छ भुटान टेकनाथ रिजालजीको त्यो पीडा त्यो यातना कस्तो भोग्नु भएको थियो भन्ने कुरा त्यो भित्र त्यो अङ्ग्रेजीमा पनि छ नेपालीमा पनि छापिएको छ छा, त्यो पुस्तक पढ्न सक्नुहुन्छ मैले भने नि हामी नेपालीहरू कस्ता छौँ आफ्नै स्वज स्वजातीयहरूको नाउँमा स्वजातीयहरूको नाउँमा उनीहरूको पीडामा नुन चुक छर्किने गरी आफ्ना नागरिकहरूलाई पनि शरणार्थी बनाएर विदेश पठाउँछौँ योभन्दा लज्जास्पद सिर्जना कुरा केही हुन सक्दैन भनेको यो समयले कसरी सम्बोधन गरे फेरि त्यसमा सबभन्दा आश्चर्य लाग्दो कुरा दस वर्षसम्म जसले सशस्त्र विद्रोह गर्नुभयो सशस्त्र हिंसा विद्रोह पनि भन्दैन त्यसलाई युद्ध पनि होइन त्यो मान्छे मारेर आफ्नै नागरिक मारेर हुने कुरालाई युद्ध भनिँदैन सशस्त्र हिंसा गर्नुभयो क्रान्तिकारी ठुला कुरा गर्नुभयो उहाँहरूकै नेतृत्व भएको बेलामा उहाँहरूकै परिवारका सदस्यहरूको संलग्नता त्योभन्दा घृणास्पद केही हुनसक्छ केही पनि हुन सक्दैन त्यो हामी त्यो चरणसम्म प्रवेश भइसकेका छौँ अहिलेको परिवर्तन पछिको दुर्भाग्यपूर्ण क्षेत्रको रूपमा अहिले आइरहेको आए छ अब भन्नुहोस् अब यस्ता घटनाहरू कति होला कल्पना गर्नुहोस् त नेपालको अहिलेको परिवर्तनले आफ्नो गर्भस्थ गरेर यस्ता खालका सयौँ घटनाहरू भित्र राखेका होला प्रकट हुन समय लाग्ला तर त्यो प्रकट हुन सक्छ भोलिका दिनमा पुरुषोत्तम सर यो एउटा लज्जास्पद स्थिति आयो तर अब यसको कानुनी उपचारका निम्ति जुन खालका अहिले कारवाहीका गिरफ्तारका कुराहरू भएका छन् यो नेपालमा चाहिँ गिरफ्तार हुनु यो, यो मुद्दा मामिलामा पर्नु कानुनी उल्झनमा आउनु पनि एउटा उन्मुक्तिका लागि हतियार भएको उन्मुक्तिको एउटा माध्यम भएको विगत पनि छ कतिपय घटनाहरूमा त्यस्तो देखिन्छ यो भ्रष्टाचारका कुराहरूमा यस्ता कुराहरूमा उन्मुक्ति दिने वैधानिक बाटो खोजेर यसरी ल्याएर चोक्याउने यस्तो खालको प्रचलन पनि छ यो साँच्चै अब यो विकृति र यो यो एउटा ठगी यो एउटा बेइमानी विरुद्ध कारवाही गर्ने कुरामा यो ल्याइएको हो कि उन्मुक्ति दिने कुरा हो यसभित्र होइन उन्मुक्ति भन्दा एउटा गजब छ कुरो तपाईँले भ्रष्टाचार खराब हो कि ज्यान बाँध्नु खराब हो सबैभन्दा ठुलो प्रश्न हो यो, यो नेपालको अहिलेको सन्दर्भमा के भने शासकीय संरचना कसरी विकास भएको छ भने मान्छे जति बढी मार्न सक्यो मान्छेको सम्पत्ति अरू मान्छेहरूको सम्पत्ति जति लुट्न सक्यो जति यातना दिन सक्यो त्यति माथिल्लो क्षेत्रमा पुगेको अवस्था हो अहिले अहिलेको राजनीतिले त्यही ती नै हुने त्यसलाई गौरवान्वित गरे अवस्था हो अब तपाईँ भन्नुहोस् त्यो त्यत्रो ते ठुल्ठुलो थुल घटनाहरू तेस भइसकेको भार छ त्यो त्यसको ते, ठुल्ठुलो घटनाहरूबाट आइसकेको अहिलेको चरित्र हो आज पनि न्यायको लागि त्यो बेलाका मान्छेहरू रोइराखेको अवस्था छ तपाईँ असङ्क्रमणकालीन चाहिँ न्यायको कुरा उठिराखेको छ आज पनि गङ्गा अधिकारी रोइरहनु भएको अवस्था छ ती सबै कुरा हेर्नुभयो भने यो भ्रष्टाचारको कुरो केही पनि होइन केही पनि होइन नि यस्तो कुराहरू सामान्य कुरा मान्छे दुई चार करोड दुई चार लाख दुई चार अरब रुपियाँ इधर उधर पारे होलान् भन्ने कुरो किन मान्छेको ज्यानभन्दा त अरब ठुलो होइन नि त मान्छेको ज्यान ठुलो हो नि त्यो पनि सिद्धि आएर सत्तामा आइसकेको अवस्था छ र त्यसलाई गौरवान्वित गरेको अवस्था छ भने तपाईँले यसलाई ठुलो कुरो मान्न सकिँदैन तर तर त्यो कुरा एकछिन पछाइदिनुहोस् त्यो राजनीतिक एउटा चक्रव्यूह हो त्यो एउटा विूह फरक ढङ्गले बनिराखेको छ फरक ढङ्गले परिचालित भइराखेको छ भनेपछि अब राज्य संयन्त्रमा बसिसकेपछि निश्चित रूपमा सुशासन दिन सक्नुपर्छ निश्चित रूपमा त्यसले प्रतिगमनलाई छेक्ने कुरा भनेको सुशासन हो गर्ने यस्ता कृत्यहरू अनि प्रतिगमन हुन आँटो भनेर भाषण गरेर हुन्छ भने हुँदैन नि त प्रतिगमन हुन आँट्यो भन्नलाई त यही हो यही शब्द हो सबभन्दा ठुलो कुरा के हो भने तपाईँले प्रतिगमनलाई रोक्नको निम्ति यस्ता खालका घटनाहरूलाई रोक्नुपर्छ कि पर्दैन यस्ता खालका घटनामा सामेल हुने कि नहुने नहुने नि त आफू यस्ता घटनामा सामेल हुने अनि प्रतिगमनका कुरा गर्ने कसरी हुन्छ भने अनि अग्रगमनका गफ गर्ने तपाईँ भन न टो बहादुर राईमाझीजीको नाममा सुन्दैछु वहाँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई बडो रमाइलो मान्छे लाग्नुहुन्छ वहाँ अब उहाँ अलि जुनियर हो रमाइलो हुन्छ रमाइला कुरा गर्नुहुन्छ उहाँ हँसी ठट्टा मजाक गीत पनि गाउनु हुँदो रहेछ यस्तो राम्रो नाच्नु हुँदो रहेछ मैले भर्खरै उहाँको भिडियोहरू हेर्दैछु रमाइलो तर मैले भने उहाँ त्यत्रो अगरमणको कुरा गरेर आउनु भएको होइन सशस्त्र हिंसाको समयमा शक्तिमा पनि जानुभयो उहाँ त्यो तहमा पनि पुग्नुभयो अब अहिले पार्टी परिवर्तन गर्नुभयो त्यो फरक हो पार्टीसँग के सरकार भएर यो त सोचको कुरा हो नि सोचको कुरा गर्दाखेरि उहाँहरूको संलग्नता हेर्नुहोस् रामाज थापाजी उहाँ त्यत्रो टावर भनेर भन्नुहुन्थ्यो उहाँको पुत्रको कुरा आइराखेको छ हो कि पनि मलाई थाहा छैन आइराखेको छ सब प्र चर्चामा इन्द्रजित राई भन्ने मान्छे एकताका उहाँ चाहिँ यो देशको सर्वेसर्वा सबै उहाँभन्दा विचारक चिन्तक र परिवर्तनकारी अग्रगमनकारी कोही छैन भन्ने मानिन्थ्यो भरे उहाँको धन्ना त के रहेछ भन्दा उहाँ चाहिँ यहाँबाट नेपालबाट अमेरिका सबभन्दा बढी अमेरिकाको विरुद्ध बोल्ने मान्छेहरू उहाँहरू रु। अमेरिकालाई साम्राज्यवादी भन्ने मान्छेहरूको टोली हो यो त भरे त के रहेछ भन्दा सबै अमेरिकामा पठाउनलाई अब चाहिँ शुल्कहरू लिने मान्छे पठाउने गर्नुहुँदो रहेछ यो गजब कुरा हो अब नेपालीहरूको पनि मनोदशा कस्तो छ भने वास्तवमा आम नागरिकको पनि अब भनौँ त्यत्रो त्यत्रो पैसा दिएर किन अमेरिका जाने पचास लाख भयो भने त नेपालमै उद्योग गरे भइहाल्यो नि पचास लाख कमाउन अमेरिकामा कति वर्ष लाग्छ पचास लाख भनेको न्यूनतम चालिस हजार डलर हो अहिलेको बेलामा चालिस हजार डलर चाहिँ कमाउनु भनेको कम्तीमा पनि तपाईँलाई कति महिना लाग्छ र कति वर्षमा बल्ल जम्मा हुनसक्छ त्यहाँ अमेरिकामा काम गर्दाखेरि त्यत्रो पैसा तिरेर जाने साइकोलोजी यो पनि खतरनाक हो नि तपाईँ नेपाली जनता कति निराश छ भन्ने कुराको अर्को ज्वलन्त प्रमाण के हो भने यस्तो खालको धन्दामा संलग्न भएका मान्छेहरूलाई अतिरिक्त शुल्क बुझाएर उनीहरू देश छोड्न गइराखेका छन् को दुर्भाग्य कुरा हो पुरुषोत्तम सर यो दुर्भाग्य त अब निरन्तर यो बढ्दो छ अझै पनि यो एउटा सन्दर्भ हो यिनीहरू दण्डित हुनुपर्छ यो उनीहरूले गरेको सामान्य ठगी होइन यो राष्ट्रको बेजतिसँग पनि सम्बन्धित छ त्यस कारणले भोलि अमेरिकाले नेपाललाई कसरी हेर्ने भन्ने कुरासँग पनि यो सम्बन्धित छ अब नेपालीले भिसा पाउने कि नपाउने कुन लिस्टमा राख्ला अमेरिकाले यो स्थितिमा भन्ने खालका प्रश्नहरू पनि सँगसँगै आउँछन् होला यसका धेरै असरहरू नेपालले र लज्जाका स्थितिहरू भोग्नु परेको स्थिति छँदैछ त्यसमाथि सँगसँगै अब कुटनीतिक रूपमा अघि तपाईँले प्रसङ्ग यो जोड्नुभयो तपाईँले आफ्नो कुराकानी पनि राख्नु भएको थियो कुटनीतिक रूपमा पनि एकदमै भथाभुङ्ग भएको स्थिति हो अहिले भनेर भन्दै बने गर्दा सबैभन्दा कमजोर स्थिति छ भन्छन् कुटनीतिक क्षेत्रका मान्छेहरू पनि अहिलेको स्थिति र त्यसलाई बलियो बल दिने काम चाहिँ प्रचण्डजीको भारत भ्रमणको सन्दर्भले पनि यहाँ बल दिइराखेको हामी पाउँछौँ किनभने पैसाको पहिलो हप्ता नै प्रचण्डजीको भ्रमण हुन्छ भनेर परराष्ट्र मन्त्रीले भनेको कुरालाई त हामीले आधिकारिक मान्नु पर्छ सरकारले भने तर त्यस्तो भएन के कारणले प्रचण्डजीको भ्रमण यो भएन उहाँको भारत भक्ति हनुमान भक्ति जुन छ यो किन यसरी नाङ्गिएको छ बताइदिनुहोस् त यो यो के भइराखेको हो यसले के होइन एउटा कुरा त भाइ हामीले के बुझ्नुपर्छ भने नेपालको राजनीति आत्मनिर्भर छैन यी सत्यबाट यो मूल्याङ्कन हुन्छ होइन हरेक विषयवस्तुको मूल्याङ्कन भनेको त्यसको फेदमा गएर त्यसको सिद्धान्त सैद्धान्तिक प्रश्नमा गएर गर्नुपर्ने हुन्छ नेपालको राजनीति आत्मनिर्भर कसको पालामा थियो कसैले भन्न सक्छ चुनौतीविहीन कसको पालामा थियो कसैले भन्न सक्नुहुन्छ कसैले पनि सक्नुहुन्न तपाईँले यदि नेपालको जुन बेलामा सुगौली सन्धि भयो विषम अठार सय बहत्तर त्यस यता हेर्नुभयो भने अठार सय बहत्तर यता झन्डै अढाइस सय वर्ष नाङ्न ना लाग्यो होला अठार सय बहत्तरमा चाहिँ अढाई सय वर्ष नाँग्न ना लाग्यो तपाईँले यो अढाई सय वर्षको नेपाली राजनीतिलाई हेर्नु हो भने नेपालको राजनीति ने कुनै पनि अर्थमा आत्मनिर्भर छैन जसले आत्मनिर्भर बनाउने प्रयत्न गरे त्यो सत्ता विस्थापित भयो जस्तो तपाईँलाई उदाहरण धेरै दिन पर्दैन पन्ध्र सालमा बिपी कोइरालाको चाहिँ आठ सालमा बिपी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले भारतीय राजदूतलाई क्याबिनेटबाट निकालिदिनुभयो त यो सबरेन कन्ट्रीको क्याबिनेटमा बस्न पाउँदैनस् त्यसपछि उहाँका उहाँ ओह्रालो लाग्नुभयो लागेको लागेको हुनुभयो बल्ल बल्ल बहुमत आयो त्यसपछि सत्र अठार महिना टिक्नुभयो र त्यो बिचमा पनि उहाँले के गर्नुभयो भने त्यो बेला एउटा ठुलो घटना घट्यो तपाईँलाई मैले यो पृष्ठभूमि किन बताएको भने अहिले प्रचण्डसँग जोड दिनलाई मैले यो पृष्ठभूमि बताइदेऊ एउटा काण्ड घट्यो दुई हजार सत्र साल असारमा धेरैलाई यो, यो जानकारी पनि छ त्यो मुस्ताङ काण्ड भनेर बडो चर्चित छ त्यो बेलाको त्यहाँ केही नेपालीहरू दुईजना सिपाहीहरू मारिएका छन् त्यो घटनालाई लिएर भारतीय प्रधानमन्त्री अत्यन्त शक्तिशाली त्यो बेलाका जवाहरलाल नेहरूले मन्तव्य वक्तव्य दिनुभयो कि नेपालमाथिको आक्रमण चाहिँ भारतमाथिको आक्रमण सरह मानिनेछ भनेर यहाँ तुरुन्तै खण्डन गरौँ बिबको नेपाल उहाँले बिर्सनु भएछ नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो उहाँलाई त्यो भन्ने अधिकार छैन भनिदिनु उहाँले त्यसपछि नेहरूजीले माफी माग्नुभयो नेपालको प्रधानमन्त्री सही हुनुहुन्छ हामी यसमा चाहिँ नेपाली नेपालको सरकार र जनतालाई जुन यो शब्दले दुःख पुग्यो त्यसको निम्ति म खेद प्रकट गर्छु भने उहाँले म दुखित छु भनेर वक्तव्य जारी गर्नुभयो त्यसपछि त्यही घटनामा चाउवेनलाई सबभन्दा शक्तिशाली प्रधानमन्त्री चिनको हुनुहुन्थ्यो चाउवेनलाई माओजेदुङ हुनुहुन्थ्यो चियर चाहिँ उहाँले के भन्नुभयो भने नेपालको यो जुन भयो यो हामी खेद व्यक्त गर्छौँ क्षतिपूर्ति दिन्छौँ क्षतिपूर्ति दिनुभयो एउटै मान्छेले दुईवटा सुपर पावर त्यो बेला हाम्रा लागि सुपर पावर आज पनि सुपर पावर भनेको इन्डिया र चाइना त हुने दोस्रो छ र छैन नि अरू त अलिअलि यसो खेलखाल गर्ने हुन् यसो पहलबाट छिर्ने हुन् यो दुईवटा देश एकै वाक्यले एउटै घटनामा झुकाएकोले बिपी कोइरालाले तर त्यो बिपी कोइराला त्यसको को को छ चार पाँच महिनापट्टि सत्ता विस्थापित हुनुभयो चुइँको कोही बोलेन त्यो बिपी कोइरालाई आठ वर्ष जेल बस्यो त्यसपछि केही भएन आठ वर्ष निर्वासनमा बस्यो र चार वर्ष नेपाल फर्केर उहाँको डेथ भयो अडान राख्दाको परिणति हो त्यो यदि त्यो बेलामा बिपी करलाई यो अडान नराख्नु भएको ठिकै छ त हो है नेहरूजी तपाईँले भन्नुभयो चाहियो भनेर टाक्क टुक्कै यसो दुई चार लाख मास्टर क्षतिपूर्ति लिएको भए पनि त हुन्थ्यो नि त तर उहाँले त्यो गर्नु भएन सोभरेन नेसनको म प्राइम मिनिस्टर हो भन्नु उहाँले यो देश भनेको सोभरेन हो भन्नुभयो तर त्यही मान्छेलाई यो देशमा सबभन्दा बढी अराष्ट्रिय तत्त्व भनेर आज पनि मलाई लाग्छ नेपालका तथाकथित क्रान्तिकारी अग्रगमनकारीहरू आज पनि औँलो उठाउनु पर्ने ठाडाइदिनुहुन्छ उहाँ सिधै कुरा है तपाईँले दोस्रो घटना दिउँ छ पैँतालिस सालमा चाहिँ भारतसँग कछपाछ पऱ्यो नेपालको दुई हजार पैँतालिस सालमा व्यापार सन्धिको विषयमा त्यसको नवीकरणको विषयलाई लिएर विवाद भयो त्यो बेलामा राजा वीरेन्द्रले झुकेका भए सायद वीरेन्द्रको पञ्चायत जाँदैन थियो म त त्यो आन्दोलनमा थिएँ पत्रकारको रूपमा प्राध्यापकको रूपमा पार्टीको सदस्यको रूपमा म काम गरिरहेको थिएँ सबै हिसाबले हामी थाहा थियो उनले तर के गरे भनेदेखि म त्यता झुक्ने होइन कि म अरू बरु नेपाली नागरिक नेपाली जनतैसँग सहमति गर्छु भने उनले सहमति गरे पचाडो सामान्य कुरा हो उनान्साठी साठी एकसाठीको कुरा गर्ने भने राजा ज्ञानेन्द्रले पनि त्यही कुरा ठ्याके यदि दक्षिणतिर झुक्नु भएको उहाँ भने नि ने, नेपालमा परिवर्तन हुँदैन थियो गणतन्त्र पनि आउँदैन थियो सङ्घीयताको कुरा पनि छोडिदिनुहोस् आउँदै आउँदैन थियो अनेक ढङ्गले पेलिन्थे सबै नेपाली जनता तर उनले पनि के गरे भने बरुमा नागरिक जन्म गएर बस्छु म अरूको पक्षमा जान्न भने उनी पनि ट्याक्क अड्केर बसेँ होइन हेर्नु घटना भनेको मैले यी किन यी केही प्रति प्रतिनिधि घटना हुन् तपाईँले अडचालिस सालमा कृष्णप्रसाद भट्टराईको पराजयको हेर्नुहोस् एकाउन्न सालमा मनमोहनजी छ सात महिनामै सत्ताच्युत हुनुभएको घटना दोहोऱ्याउनुहोस् तपाईँ तपाईँ यी सबै प्रकरण जोड्दै तपाईँ अन्तिममा सुशील कोइरालाको संविधान जारी गरेको कुरा र उनको चाहिँ सत्ता विस्थापन र पतनको कुरा हेर्नुहोस् तपाईँ मूल्याङ्कन गर्दै आउनुहोस् कि यस्ता कुराहरू यति विधि छन् अब तपाईँ भन्नुहोस् प्रचण्डजीको बारेमा जुन शब्दावली प्रयोग गर्नुभएको छ म त्यो ढङ्गको आत्मसमर्पण के जाति के जाति भन्ने पक्षमा छैन किनभने नेपालको राजनीतिको चरित्र यसरी विकास भएको छ यहाँ भगवान् आएर बस्दा पनि यही स्थिति किन खडा भइराखेका छ भने त्यो भन्ने बेलामा उहाँहरूले नै होइन पुष्कमल दालहरूले नै भन्नुभएको होइन हामी भारतका विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छैन तपाईँले चालिस बुँदे हेर्नुभयो दुई हजार बाहन्न साल चाहिँ माघ बिस गते प्रस्तुत गरेको चालिस बुँदे पल्टाएर हेर्नुहोस् त तपाईँले भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादको विरुद्ध उहाँको आन्दोलन छ अहिले के छ समर्पण बाहेक समर्पणबाहेकै छ अमेरिकासँग पनि समर्पित हुनुहुन्छ उहाँहरू भारतीय विस्तारवादसँग त उहाँहरू लय मिलाएर अङ्कमाल गरेर बस्नु भएको छ मतलब यो सबै कुरा देखाउने कुरा भइराखेको छ हामीले हाम्रो दुर्भाग्य हो यो के भयो भने हामीले राजनीतिलाई के बनाउन सकेनौँ आत्मनिर्भर बनाउन सकेनौँ यो बिचका सबै मान्छे जिम्मेदार छन् जो जसले कोसिस गर्नुभयो उहाँहरू महान हुनुहुन्छ सम्मान गर्नुपर्छ जो जसले सक्नु भएन दुर्भाग्य कुरा त्यो हेर्नुहोस् अब अहिले प्रचण्डको पनि त्यही नै कुरा हो तँभन्दा उहाँ उम्किनै सक्नुहुन् तपाईँ के कुरा गरेर प्रचण्डलाई किन भन्नुहुन्छ केपी ओलीको हालत हेर्नुहोस् त केपी केपिओलीजी प्रधानमन्त्री हुँदा त्यहाँको गुप्तचरको प्रमुख राति आएर बाह्र बजे भेटेर राति नै हिँडे होइन भने देशमा त के कल्पडा गरौँ हामी के कल्परा गरौँ अहिले अहिले प्रचण्डको भारत भ्रमणको या चिन भ्रमणको के के किसिमको केही अर्थै छैन भने यो देशमा जोमा गौरवका साथ अहिले के केपिले भन्नुहुन्छ गौरवका साथ उहाँहरू त्यसलाई चाहिँ परिभाषित गर्नुहुन्छ चा। ओहो त्यो त स त्यो त समन्वय गर्ने कुरा हो समझदारीका कुरा हुन् एउटा प्रधानमन्त्री देशको सार्वसत्ता सम्बन्ध देशको प्रधानमन्त्री राति निवासमा एउटा गुप्त गुप्तचरा आएर भेट्नुहुन्छ कसैलाई थाहा हुँदैन राति नै हिँड्नुहुन्छ गजब कुरा हो कि भन्नुहोस् त योभन्दा भयानक कुरा केही हुन्छ कति डिपेन्डेन्ट रहेछौँ हामी राजनीतिमा यी बाहिर जम्मै देखाउने कुरा हुन् तपाईँले एउटा कल्पना गर्नुहोस् यी सबै देखाउने कुरा हुन् त्यस यो प्रचण्डको भ्रमणको कुरा पनि त्यसैको एउटा एउटा उत्तराधिकार मात्रै हो त्योभन्दा बढी केही पनि होइन पुरुषोत्तम सर बडो प्रष्ट ढङ्गले आफ्नो कुराहरू राखिदिनुभयो जाँदा जाँदै अहिले पछिल्लो समय यी यावत असन्तुष्टिहरूका बिचबाटै आफ्ना सम्भावना खोज्ने प्रयत्नमा पूर्व राजा पनि लाग्नु भएको हो कि भन्ने खालका अड्कलबाजीहरू गर्न सकिन्छ मेचीको उहाँको नागरिक बचाउ कार्यक्रम इनरुवाको तपाईँको अभिनन्दन अहिले भर्खरै म पश्चिम नेपालमा भएको नेपालगञ्ज नेपालगञ्जमा भएको उहाँको अभिनन्दन र भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीको निमन्त्रणामा हुन गइरहेको भ्रमण यी कुराहरू आदित्यनाथको निमन्त्रणामा हुन गइरहेको भ्रमण यी कुराहरू हेर्दा प्रचण्डजीलाई आउनुपर्ने निम्ति अर्कातिर आयो भन्ने कोणबाट पनि हेरिएको छ र यो अर्थपूर्ण छ भन्नेहरू पनि छन् यो कति अर्थपूर्ण छ यो मौसममा राजाको गति कसरी अगाडि बढिराखेको देख्नुहुन्छ होइन सङ्केत होइन यो कि मलाई चाहिँ खास केही लागेका छैन एउटा कुरा त के हो भने भारतीय नेतृत्वले जहिलेसम्म नेपालमा चाहिँ आफूले आफूले प्रत्यक्ष प्रभाव राख्ने वा आफूले भनेको मान्छेहरू बसिराखेका हुन्छन् त्यहाँ त्यो बिचमा अर्को कुनै पनि बिचौलिया खोज्दैनन् राजा खोज्दैनन् नेपालमा भारतीय आजको राजनीतिक सत्ताले के कुरालाई महत्त्व दिन्छ भने नेपालमा नेपालको परिचय चाहिँ धार्मिक रूपमा स्थापित होस् ताकि संसारका मान्छेहरू यहाँ हिन्दू राष्ट्रको रूपमा यसलाई अनुभव गरून् र हाम्रो पनि विजय हुन्छ भन्ने उहाँहरूको धारणा हो त्यो तर नेपालमा राष्ट्र संस्था आओस् भने उहाँहरू कुनै हालतमा सोच्नुहुन्न यो बाहिर देखाउने कुरा हो यो हामीलाई धेरैलाई भ्राउँछ यो कुरा म चाहिँ त्यसमा बडो स्पष्ट छु किन स्पष्ट छु भने जस्तो तपाईँ भन्नुहोस् न यहाँका सबै नेता उहाँ उनीहरू केही कुरा सोध्नु पऱ्यो उतै जान्छन् अब यहाँ किन राजा बिचमा बिचौलिया राख्नु पऱ्यो उनीहरूलाई भन्नुहोस् त जरुरी नै छैन छैन अब राजा ज्ञानेन्द्रले त्यो शान्ति भित्र यस एउटा मनोवैज्ञानिक रूपमा शान्ति प्राप्त गरिरहनु भएको छ उहाँलाई के लागिरहेको छ भने मलाई यताबाट नि सहयोग होला उताबाट नि सहयोग होला यो धर्मको कुरा यो अध्यात्मको कुरा उठाइरह्यो राज संस्थाको कुरा उठाइरह्यो र एउटा सबभन्दा ठुलो कुरा के हो भने बिस्तारै जनताको असन्तुष्टिलाई मलजल गर्न पाइयो भने वा जनताले विकल्पको रूपमा नेपालको राज संस्थालाई खोज्ने हुन् कि भन्ने कतै न कतै कुनै कोणमा होला हुन पनि सक्छ फेरि यो कुरा किनभने तपाईँले निशस्त्र रूपले अहिलेको जनता धेरै चाहिँ यो विद्रोही भयो अहिलेको सोचमा भने अब यो वैज्ञानिक समाजवादमा त नेपाल जान सक्दैन ने अहिले जतिसुकै भने पनि अन्तर्राष्ट्रिय परिस्थितिले नै त्यो कुरा रोक्छ चिनमा पनि त्यो छैन इन्डियामा पनि छैन नेपालमै हुन्छ बिचमा बुझको भएर कसरी रहने सम्भावना छैन पहिलो कुरा त्यो दोस्रो कुरा नेपालमा सेना अथवा अर्को शक्ति आउने कुरा छैन नेपालको भूगोलले नै त्यो अवस्थालाई सिर्जना गर्दैन नेपालमा अरू धार्मिक सत्ताहरू छैनन् विकल्पको रूपमा भन्दाखेरि कि त लोकतन्त्र हो अनि लोकतन्त्रसँग जोडिएर राष्ट्र संस्था प्रतिनिधिमूलक ढङ्गले विकल्पको रूपमा हुनसक्छ भन्ने आश हुनसक्छ सबैलाई तर मेरो बुझाइमा त्यो आश कुन बेलामा पुरा हुन्छ भने अहिलेका सत्तामा बस्ने मान्छेहरूले जति नराम्रो कुरा गर्दै जानुहुन्छ त्यति प्रतिक्रियात्मक ढङ्गले त्यो कुरा हुनसक्छ अन्यथा अवस्थामा राम्रो गर्नुभयो अहिलेको सुधार गर्दै जानुभयो भने यो केही संशय गरिरहनु पर्दैन तत्कालीन राजा ज्ञानेन्द्र घुमिरहनुहुन्छ उहाँ आफ्नो कुरो राख्नुहुन्छ परिवारसहित हिँड्नुहुन्छ राम्रो हो यात्रा गर्नुहुन्छ अब चाहिँ अन्तिम अब छ चा पचहत्तर छयत्तर वर्ष नागिसक्नुभयो अब एकदमै उहाँलाई शान्ति मिल्छ यस्ता कामहरूले राम्रो कुरा हो हस् हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदै जाँदै समग्रमा जुन खालको हाम्रो परिपाटी हाम्रा दलहरू हाम्रो राजनीतिक नेताहरू हाम्रा बुद्धिजीवीहरू हाम्रा चाहिँ यो देशका विश्लेषकहरू कुटनीतिज्ञहरू जे जसरी काम गरिराखेका छन् यी काम गराइका वरिपरिबाट यो समाज अब कसरी अगाडि जान्छ कुन बाटो तय गर्छ राजनीतिले हाम्रा बुद्धिजीवीहरूको भूमिका अहिले कस्तो देख्नुहुन्छ अहिले समग्र निराशा किन बढेको छ निराशाले पैदा गर्ने चिजहरू के के हुन् आर्थिक सङ्कटको कुरा पनि सँगसँगै आएको छ यी कुराहरूका बिचबाट अब नेपालको राजनीति र समाजको गति कतातिर लागेको देख्नुहुन्छ सम्भावनाहरू के छन् बताइदिनु होइन लागेको त अघि भनिहाल्यौँ हामीले कतातिर लागिरहेको छ भनिरहेछौँ हामी होइन सम्भावना पनि यथावत आजको अवस्थामै रह्यो भने हाम्रो कुनै सुखद भविष्य हुनेवाला छैन सिधा छ जसलाई पनि थाहा छ कि तपाईँले मकै रोप्नु भएको छ चा भने चामलको चामल खान्छु भनेर त पाइँदैन सिधा छ कुरा है अब बिसको रुख रोप्नु भएको छ भने तपाईँले चाहिँ अमृत खोज्नु छु भनेर त पाइएन अहिले जे गरिरहेछ त्यसको परिणाम भोलि हो त्यस कारणले हामीले अहिले राम्रो गर्न सक सकेका छैनौँ राम्रो गर्न सक्यौँ भने यो अब अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र डेफिनेट राम्रो हुन्छ होइन भने अहिले मान्छेहरूमा जुन मार छ खास गरेर तपाईँले यो सङ्घीय प्रणालीले जुन मान्छेको टाउकोमा बोझ थपेको छ अहिले तपाईँ भन्नुहोस् न हिजो चार सय हामी ट्याक्स तिर्थ्यौँ हाम्रो जग्गा घरको भने अहिले आठ दस हजार रुपियाँ तिर्नुपर्छ मान्छेलाई त्यहाँबाट तनाव सुरु भइराखेको छ अनि त्यो कसलाई पाल्नुपर्छ भन्दा पैँतिस छत्तिस हजार मान्छेहरूलाई चाहिँ बिना काम रो उहाँहरूलाई चाहिँ जागिर दिनु परेको छ किन दिने प्रतिनिधिका रूपमा किन प्रदान गर्ने मान्छेहरूलाई त पीडा छ नि त मनमा तपाईँले यो कुराहरू अहिले तपाईँ आश्चर्य लाग्दो हो मान्छेहरूलाई तनाव हुने कुरा हेर्नुहोस् तपाईँले यो कस्तो हुन्छ भन्ने एउटा नमुना म पेस गरौँ राष्ट्रपति हुनुहुन्छ सेरेमोनियल हो उहाँ राष्ट्रपति होइन राष्ट्रपतिका सल्लाहकार हेर्नुहोस् त उहाँहरूको लाइन किन राख्ने त्यो राष्ट्रपतिलाई त्यत्रो साल एउटा भए पुग्छ उहाँलाई कानुनको सल्लाहकार भयो भने पर्याप्त हुन्छ बाँकी उहाँलाई प्रेस हेर्ने एउटा प्रेसको सल्लाहकार पनि चाहिँदैन एउटा प्रेस विज्ञ राख्यो भने पुग्छ दुईवटा मान्छे अतिरिक्त उहाँले राख्नुभयो र एउटा स्वकीय सचिव राख्नुभयो भने तिनजना मान्छे बाहेक चौथो उहाँले व्यक्तिगत रूपमा राख्नुपर्ने कुनै कामै छैन तर लस्कर हेर्नुहोस् त प्रमुख सल्लाहकार आर्थिक सल्लाहकार वैदेशिक सल्लाहकार राजनीतिक सल्लाहकार प्रेस सल्लाहकार सब सल्लाहकार उहाँले जोड्नु भएको छ अनि तपाईँले यो सल्लाहकार राष्ट्रपतिदेखि वडाध्यक्षसम्म हेर्नुहोस् त वडाध्यक्षसम्म सल्लाहकार राखिया छ भने कोही प्रेस सल्लाहकार छ कोही कार्य सञ्चालन सल्लाहकार छ कोही विज्ञ सल्लाहकार छ कोही प्रविधि सल्लाहकार छ विचित्र छ भने यो देशमा अनि सबैले भत्ता खान्छन् त्यो ठाउँमा तपाईँ तलदेखि माथि छ नि हेर्नुहोस् तपाईँ वडा हेर्नुहोस् पालिका हेर्नुहोस् प्रदेश हेर्नुहोस् समन्वय हेर्नुहोस् अनि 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 सांसद हेर्नुहोस् अनि मन्त्री हेर्नुहोस् त यो देश कसरी ठेक्न सकिन्छ हो यो भयो भने चाहिँ भविष्य अन्धकारमा आउन सक्छ यसलाई घटाउनु पहिचानको लडाइँ त्यसका लागि यो हो त्यसका लागि मूल कुरो के हो भने खर्च कटौती गर्ने कुराहरू जो ठ्याक्क आवश्यक छ त्यो बाहेकका कुराहरूमा यसरी अनावश्यक कामविहीन बिना काम जुन खाने परिपाटी छ नि बिना काम जसलाई पारिश्रमिक दिन्छ नि त्यसलाई रोक्ने काम मात्रै गरौँ भने पनि धेरै ठुलो सहयोग पुग्छ देशका लागि अनि जति जति यो बाहिरबाट बाहिर जानुभएको छ फिर्ता बोलाउने कुरा त बेकारको कुरा म त त्यो पक्षमै छैन के तपाईँले कहाँ ठाउँ दिनुहुन्छ आज चालिस लाख मान्छे नेपालमा फिर्ता भयो भने कहाँ ठाउँ दिनुहुन्छ के ठाउँ दिनुहुन्छ र आउ आउ यहाँ काम गर्न भन्ने के छ र त्यो बाँझो खण्ड अब कोही जाने छैनन् पाहाडतिरका बाँझाहरू बन्जर भूमि खन्न जाने छैन सिल्न छैन तराईमा अब खासै त्यस्तो उर्वर भूमि धेरै यति प्लटिङ भएर गइसक्यो बाटोको छेउछाउको खालि बसोबास मात्रै निर्माण भइरहेछ त्यस्तो अवस्थामा मेरो बुझाइमा नयाँ ढङ्गले नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ हस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद